सामसत तिलक महत, जिल्ला नौलपुर, जन्म मिति 2024 साल जेठ 12 गते, स्थान गुल्मी। मेरो आमासँगै म मामा घरमा बस्ने परिस्थिति बन्यो। म हाई स्कुलसम्म मामा घरमै बसेर शिक्षा लिएँ। त्यसपछि आमासँगै म तराईमा 42 सालमा बसाइ सरेँ र बाबासँग कहिलेकाहीँ भेट हुन्थ्यो। मेरो अर्को आमातिर भाइहरू, 4 भाइहरू, बहिनी, एकजना बहिनी हुनुहुन्छ। मेरो आमातिर म एकमात्र हुँ। म जेठी, मेरो बाबाको जेठो श्रीमतीको म जेठो छोरा, र मेरो भाइहरू 2 तराईमा बसाइ सरेर आएका छन्। कोही प्रवासमा सेवा गर्छन्, कोही गुल्मी जिल्लाकै गाउँमा त्यहाँ टिचर शिक्षकको रूपमा उनीहरू काम गर्छन्। म नवलप्रासीको, अब नवलपुर, पूर्वी नवलपुरमा म झरेँ। जनप्रतिनिधि उनले पाएको जिम्मेवारीको परिचय हो यो। 2074 सालको निर्वाचनमा उनलाई नौलपुरका जनताले आफ्ना प्रतिनिधिका रूपमा छनौट गरिपठाए। त्यस यता उनी जनताका सेवामा 100% लाग्ने प्रयास गरिरहेका छन्। सालमा उनी नौलपरासी आए। अहिलेको नौलपुर नौलपरासीमै थियो त्यति बेला। उनको बाल्यकाल बढी मामा घरमा बित्यो। उनी त्यहीँ हुर्के, बढे र पढे लेखे पनि। बाबाले बिमात्री घरमा भित्राइसकेपछि, अर्काको छोरी कन्याकेटी बाजा बजाएर भित्राइसकेपछि आमाले के महसुस गर्नुभयो भने म प्रति विभेद भयो। त्यसकारण पनि म घरमा भन्दा माइती कहाँ म छोरालाई लिएर राख्दा, शिक्षा दीक्षा अब मामा घरबाटै, मावलीहरू अलिकति अब पाल्न सक्ने, एक माना खान पुग्ने खालको मेरो परिवार थियो गुल्मीको पौँदी अमराईमा, र केही गर्न सक्ने भएको हुनाले म घरमा सङ्घर्ष गरेर भए पनि छोराको शिक्षाको निम्ति म मामा घर लिएर राख्छु भन्ने मेरो आमाले त्यो सोच्नु भएर म मामा घरबाट शिक्षा दीक्षा अब त्यहाँबाट आर्जन गरेँ। आमा त धेरै वर्ष घरमा नै रहनुभयो। जीवन अध्यायमा विगतका पाना पल्टाउँदा उनको बुवाले दोस्रो बिहे गरेको घटनाले उनलाई सबभन्दा बढी छुने गर्दछ। आमा छोरा नै मामा घर, र मामाहरूले पनि केही अब यो नातिलाई अथवा भान्जालाई, यी बहिनी दिदी बहिनीलाई केही दिनुपर्छ भनेर केही जग्गा जमिन पनि दिनुभयो। दिइसकेपछि म तराई झर्ने एउटा बाटो त्यही जग्गा जमिन भयो। पछि बाबाले मैले पाउनुपर्ने केही अंश, पछि म तराई झरिसकेपछि मलाई त्यो छुट्टिएको अंशसहित थोरै भए पनि मलाई दिनुभयो। त्यो खालको स्थिति बन्यो। बाल्यकालमा बुबाको व्यवहारले उनको चित्त दुख्यो। आमाको पीरमा मलहम लगाउने उनको उमेर पनि पुगेको थिएन। पछिल्लो समयमा बाबा म प्रति अब मैले सेवा गर्दै गएँ, म पढ्दै पनि गएँ, म अरूभन्दा अलि ठिकै जस्तो पनि बाबालाई लाग्यो होला, मसँगको सम्बन्ध राम्रै गर्नुभयो, राम्रो गर्नुपर्छ, अगाडि जानुपर्छ भन्ने। मेरो बाबा गुल्मीको मुसीकोट गाउँ पञ्चायतको तत्कालीन प्रधान पञ्च, पछि बौद्धले आइसकेपछि उपाध्यक्ष पनि हुनुभएको थियो। उहाँ राजनीतिमा आफू भएको हुनाले मेरो परिवारको कुनै मेम्बर, सदस्य, छोरा राजनीतिमा गए हुन्थ्यो भन्ने बाबालाई त्यस्तो लाग्यो होला। त्यसो भएर बाबा पछि मेरो सहयोगी बन्नुभयो। तर यसको प्रभाव राजनीतिका लागि प्रेरणा भने बनिरह्यो। मेरो आमा छँदै बाबाले अर्को बिमात्री विवाह गर्नुभएछ। आमाले अब टपरी फुटेर, धान कुटेर मेरो आमा छँदै बाबाले अर्को कन्याकेटी बाजा बजाएर भित्राउनु भयो।
र हामी मेरो आमा र आमालाई सौता भन्ने प्रचलन अर्को आमाको बिचमा, र मैले बुझेँ अब यो कम्युनिस्ट पार्टीमा त दुईवटा श्रीमती बनाउन हुँदैन भन्ने खालको मैले बाहिर सुने। त्यस कारणबाट मेरो बाबा देशमा कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको सरकार भएको भए त अर्को आमा बिमात्री बाबाले विवाह गरेर मेरो आमा सधैँ भित्राउनु हुन्नथ्यो होला, त्यस कारण पनि म कम्युनिस्ट हुनुपर्छ भन्ने पनि मलाई प्रेरणा भयो। बुबाले दोस्रो बिहे गर्दा बुबालाई माया गर्ने अर्को पात्र थपिए पनि आमाको खुसी भने आधा भएको उनले देखे। यो पनि उनका लागि केही गर्छु भन्ने प्रेरणाको स्रोत नै बने। बाबा र आमासँग हामी छुट्टा छुट्टै बस्यौँ। बाबा गुल्मीकै बस्तीमा बस्नुभयो, मेरो बिमात्री पनि हुनुहुन्थ्यो। म जेठी परिवारको, मेरो बाबाको जेठी परिवारतिरको म छोरा, एउटा मात्रै छोरा, र आमाले दुःख कष्ट सङ्घर्ष सबै गरेर मलाई अब हाई स्कुलसम्मको शिक्षा, कलेजसम्मको शिक्षा, र म राजनीतिमा लागिसकेपछि मेरा साथीहरू इष्टमित्रहरूलाई पालन पोषण गर्ने, खाना दिने, सेल्टर दिने, माया गर्ने कुरामा आमा मेरो राजनीतिको पहिलो प्रेरणाको स्रोत हुनुहुन्छ। त्यसपछि मेरो अब मलाई स्कुल पढाउने गुरुहरू हुनुहुन्छ। करिब मैले गुल्मी जिल्लामै हाई स्कुल पढ्दा गोपाल गिरी भन्ने एकजना शिक्षक अहिले पनि उहाँ हुनुहुन्छ। उहाँले कम्युनिस्ट पार्टीको सरकार भयो भने त यो देशमा अन्याय अत्याचार हुँदैन, मुखिया जिम्मालहरू पनि हुँदैनन्, कोही गरिब र धनीको परिस्थिति पनि बन्दैन, कोही हली भइरहने र कोही मालिक भइरहने परिस्थिति बन्दैन, र हामीलाई पढ्नको निम्ति शिक्षा स्वास्थ्य जस्ता कुराहरू निशुल्क हुन्छन् भन्ने मलाई सानैदेखि प्रेरणा दिनुभयो। त्यसपछिबाट म कम्युनिस्ट राजनीतिमा प्रेरित भएँ। पहिला विद्यार्थी सङ्गठनमा लागेँ र त्यसपछि त अब बरु राजनीति नेताहरू गुरुहरू सबै मेरा प्रेरणाका स्रोतहरू हुनुभयो। र म विद्यार्थी सङ्गठनमै छँदा जननेता मदन भण्डारीको मैले 2-4 प्रशिक्षणहरूमा मैले सहभागी हुने अवसर पाएँ। त्यो प्रशिक्षणले मलाई धेरै प्रेरित गर्यो। जनप्रतिनिधिको नाताले जनताको चित्त बुझाउनु पर्ने दायित्व अहिले उनीमा छ, तर उनी कहिलेकाहीँ आफ्नै मन सम्हाल्न भने सक्दैन। बाबा बाँचिदिएको भए म पार्टीको अब केन्द्रीय कमिटीमा छु, म सांसद हुँदा मेरो बाबा अब कति खुसी हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। मेरो आमा त अहिले हुनुहुन्छ, र पर्वहरूमा सबै जुड्दा, साथीहरू जुड्दा, सबै परिवारका सदस्यहरू एक ठाउँ भइदिएको भए पनि लाग्छ, त्यो स्वाभाविक हो, लाग्छ, कहिलेकाहीँ खड्किन्छ त्यो कुराले। अब अरूका बाबाहरू धेरै वर्षसम्म, 100 वर्षसम्म बाँचिरहँदा मेरो बाबा पनि सँगै भएको भए त्यो लाग्छ। हामीले यो कार्यक्रम रेकर्ड गर्दा आकाश कालो र अँध्यारो भएर बरसातको तयारीमा थियो। यता उनको अनुहार पनि त्यति उज्यालो भने भएन। मैले अब जन्म दिने आमा, हुर्काउने आमा, प्रेरणा दिने आमा, खर्च जुटाउने आमा, हरेक सङ्घर्षमा, हरेक मेरो दुःखमा अब दुःख नहोस् भनेर कामना गर्ने आमाको निम्ति, बाबाको निम्ति त धेरै गर्नै पाइएन, आमाको निम्ति पनि मैले धेरै अझै गर्नुपर्छ भन्ने लाग्छ। त्यस्तो स्वाभाविक हो। उहाँहरूले हामीप्रति, आमा बाबाहरूले आफ्नो सन्तान र मेरो आमाले म प्रति गरेको त्यो जिन्दगीको समर्पण प्रति अझ छोराको नाताले, सन्तानको नाताले मैले अझै गर्नुपर्छ भन्ने लाग्छ। अहिले उनको बुबाको निधन भइसक्यो, अब बुबा केवल सम्झनामा मात्रै सीमित हुनुहुन्छ। सांसद महतले उनीभन्दा अगाडि एकजना दाई पनि गुमाए र पछि एकजना बहिनी पनि गुमाउनु पर्यो। परिवारमा अहिले 4 छन्। घरमा वृद्ध उमेरका आमा, श्रीमती र एक छोरी। अहिले मेरो बाबा हुनुहुन्न, मेरो बिमात्री आमा पनि हुनुहुन्न, भाइ बुहारीहरू, भतिजा भतिजीहरू सबै छन्। यसरी मेरो पारिवारिक जीवन चलिरहेको छ। र मेरो आमा अहिले करिब 82-83 वर्ष लाग्नुभयो, र आमा अहिले पनि हुनुहुन्छ। राजनैतिक जीवनको सुरुवात त उनले बाल्यकालबाटै गरे, त्यो पनि पञ्चायत कालबाटै गरे। हाई स्कुलसम्मको शिक्षा गुल्मीमै मैले अब लिएँ, प्राप्त गरेँ, र म 6 पढ्ने बेलादेखि म वामपन्थी आन्दोलनमा म आफू समाहित भएँ कि त्यो
नेपालको कम्युनिस्ट आन्दोलनसँग सहमत रहेका विद्यार्थी सङ्गठनमा काम गरेँ। जब नवलपरासीमा म तल झरेँ र म कलेजको शिक्षा आर्जन गर्न म कलेज गएँ, त्यहाँ कलेजको एउटा प्रारम्भिक कमिटीको सदस्यबाट मैले आफ्नो राजनीति जीवन सुरु गरेँ र 45-46 30 वर्षीय पञ्चायती व्यवस्थाको विरुद्ध हामी कलेजमा अनेरासो बिउको तर्फबाट हामीले आन्दोलन सुरुवात गऱ्यौँ र निरङ्कुशताको विरुद्ध हामी जुझ्यौँ र नभन्दै त्यति बेलै म तत्कालीन नेकपा माले नेकपा एमालेको काउसती गाउँ कमिटीको एउटा सदस्यबाट म सुरुवात गरेँ। मैले पार्टीको राजनीति पनि गाउँ कमिटीको सदस्य अनि सहसचिव र सचिव हुँदै म इलाका इन्चार्ज जिल्ला कमिटीको सदस्य हुँदै हुँदै म नवलपरासीमा एउटा कार्यालय सचिवको रूपमा झन्डै 8 वर्ष मैले काम गरेँ। त्यसपछि 2 कार्यकाल नेकपा एमालेको नवलपरासी जिल्लाको पार्टी अध्यक्षको रूपमा म त्यहाँ अब कार्यकर्ताहरूले मलाई निर्वाचित गर्नुभयो र 9 राष्ट्रिय महाधिवेशन काठमाडौँमा नेकपा एमालेको सम्पन्न हुँदामा 9 राष्ट्रिय महाधिवेशनमा केन्द्रीय कमिटीको सदस्यमा म उम्मेदवारी गरेँ र मलाई मतदाताहरूले निर्वाचित गर्नुभयो र त्यो सँगै अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी नेपाल कम्युनिस्ट पार्टी एमालेको बिच एकीकृत भइसकेपछि म फेरि नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको सदस्य छु र यसपटक अब गएको निर्वाचनमा नवलपरासी पूर्वी नवलपुर अथवा नवलपुर क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको सदस्यको रूपमा त्यहाँका मतदाता झन्डै 40,000 मतदाताले मतदान गरेर मलाई निर्वाचित गर्नुभएको छ र म पार्टीको केन्द्रीय कमिटीमा छु र मैले अहिले अब 2 भूमिका पार्टीको काम पनि मैले गरिरहेको छु। हुन त पञ्चायत कालमा नै सांसद महतका बुवा पञ्चायती राजनीतिमा सक्रिय भइसकेका थिए। आज पनि उनी सम्झिन्छन् विगतका राजनीतिक सङ्घर्षका अध्यायहरू। हामी त्यस्तो सेल्टर हामीले छान्थ्यौँ जहाँ पुलिस सजिलै जान नसकोस्, किसानहरूले हामीलाई माया गर्ने परिस्थिति बनाऊ, त्यहाँ खाना पनि हामी खान्थ्यौँ, बिजुली बत्ती सबै ठाउँमा थिएन, हामी टुकी बत्ती पनि बाल्थ्यौँ, केही ठाउँमा अरू उज्यालो बालेर पनि ती ठाउँहरूमा हाम्रा बैठकहरू बस्थे, जहाँ पुलिस र प्रशासनको ठाडो हस्तक्षेप हुन नसकोस्, त्यहाँ आउन नसकोस् र बैठक बस्ने ठाउँमा पुलिस आउँछ कि भनेर ठाउँ ठाउँमा हामीले युवाहरूलाई त्यसको रेखदेख गर्नको निम्ति पनि हामीले ठाउँ ठाउँमा राखेका हुन्थ्यौँ। कतै पुलिसको गाडी कोही आयो भने अनि सूचना गर्ने एउटा विधि पनि हुन्थ्यो, एकले अर्कालाई सूचना गर्थ्यो, अर्काले गर्थ्यो र पुलिस त्यो ठाउँमा जाने बेलासम्म त्यहाँबाट हामी बाहिर गइसकेका हुन्थ्यो। अब केही सङ्केत हुन्थ्यो, केही अब आवाज आउने खालको हुन्थ्यो, केही सिटी बजाउने चलन हुन्थ्यो, केही चरो कराए जस्तो कराउने हुन्थ्यो, कहीँ बाँसका अब लाठीहरू ट्याक्क बजाउने खालको हुन्थ्यो, त्यसरी हामी केही सङ्केत दिइरहेका, एउटै सङ्केत हुँदैनथ्यो। उनीहरूले राजनीति गर्न ठुलै मेहनत गर्नु पर्यो। हामी कम्युनिस्टको जुन प्रचार गर्थ्यौँ, कम्युनिस्ट पार्टीको शासन व्यवस्थामा राम्रो हुन्छ हामीले भन्थ्यौँ, तर हामी विरोधीहरू खास गरी त्यति बेला कम्युनिस्ट विचार मन नपराउनेहरूले ज्येष्ठ अवस्थामा बुढाबुढी भएपछि त माया गर्दैनन्, गोली समेत हानेर मार्छन् भनेर गलत प्रचार गर्दै थिए। त्यो प्रचारलाई मेट्न त 2051 मनमोहन अधिकारी देशको पहिलो कम्युनिस्ट प्रधानमन्त्री हुँदा ज्येष्ठ नागरिकहरूको निम्ति सामाजिक सुरक्षा भत्ता सुरु दिएपछि कम्युनिस्टहरूले त माया गर्दा रहेछन्, मार्ने रहेनछन् भनेर त्योबाट त्यो भ्रम चिर्न सरकारमा गएपछि मात्रै हामी सफल भयौँ। र त्यही प्रचार गर्थे, हामी माया गर्छौँ भन्थ्यौँ, त हामी विरोधीहरूले कम्युनिस्टहरूले बुढाबुढी भएपछि मार्छन्, यिनीहरूले त घरबाट निकालिदिन्छन्, कहीँ लगेर छोडिदिन्छन् सडकमा, यही प्रचार गर्थे। त्यसपछि प्रचार गर्नेमा जस्तो त्यति बेला जुन पञ्चायती व्यवस्था थियो र हामीले त्यसलाई रूढ भाषामा पञ्चीहरू उनीहरूको चलखेल बढ्दा हुन्थ्यो कि अथवा चाहिँ तपाईँका चाहिँ इतरका राजनीतिक चाहिँ सङ्गठनका चाहिँ संस्थाको चाहिँ बढी सोझो कुरा गर्दा पञ्च त्यति बेलाको पञ्चायती व्यवस्थाका जनप्रतिनिधिहरू र पञ्चायती व्यवस्थालाई अडाइरहन खोज्नेहरूको पनि प्रचार हुन्थ्यो। अहिले हामीसँगै प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेसको कार्यकर्ताहरू पनि त्यही प्रचार गर्थे, हामीलाई अनौठा लाग्थ्यो र अहिले भन्छौँ तपाईँहरू त यो प्रचार गर्नुहुन्थ्यो, तर कम्युनिस्टहरूले त बुढाबुढीहरूलाई माया गर्दा रहेछन् त, एकल महिला, ज्येष्ठ नागरिकहरू, अपाङ्गहरू, समाजकृत समुदायहरू, अल्पसङ्ख्यकहरू, दलितहरू, आदिवासीहरूलाई अहिले भन्दा अब हामी सङ्गठन बनाउनको निम्ति प्रचार गर्थ्यौँ, त्यही हल्ला आउँथ्यो भनेर उहाँहरूले अहिले भन्नुहुन्छ। जे होस्, यहाँसम्मको यात्रामा आमाको प्रेरणा र स्नेह त छँदैछ, श्रीमती सहयोगीका रूपमा पाएका छन् उनले। म छुट्टै हुँदा पनि मैले केही गर्नुपर्छ भन्ने पनि मलाई अलि उत्प्रेरणा जाग्यो, किन मामाले आमाले मलाई हुर्काउनु भयो, शिक्षा दिनुभयो मलाई, म राजनीतिमा लाग्दा मलाई खर्चको व्यवस्थापन सबै गर्नुभयो र पछि मैले जब विवाह गरेँ
विवाह गरेपछि अब मैले विवाह गरेको मेरो जीवन सङ्गिनी पनि राजनीतिमा विद्यार्थी सङ्गठनको युवा सङ्घको केन्द्रीय तहसम्म उहाँले काम गरिरहेको र उहाँ जबमा जागिरमा रहनुभयो र मलाई राजनीतिको निम्ति उहाँले प्रेरणा दिने सहयोग गर्ने अहिलेसम्म पनि मेरो पछिल्लो चरणमा जब म पारिवारिक जीवनमा रहेँ विवाह गरिसकेपछि मेरो राजनीति जीवनको यहाँसम्मको प्रेरणाको स्रोत अर्को मेरो श्रीमती उहाँ हुनुहुन्छ। उहाँले नेपालको निजामती क्षेत्रमा अहिले सेवा पनि गर्नुहुन्छ। मेरी एउटा मात्र छोरी छन् सन्तानको रूपमा, उनी अहिले 12 क्लासमा 12 क्लासमा पढ्छिन्, पढाइमा उनी अलि तीक्ष्ण पनि छन्। आमा हामी चारजनाको जिन्दगी छ र अहिलेको पछिल्लो समयमा मेरो पार्टी छ, मेरा अरू साथीहरू छन्, मलाई सहयोग गर्नेहरू मेरा शुभचिन्तकहरू प्रशस्तै हुनुहुन्छ। पार्टीको विचार दृष्टिकोण सबै छ। त्यो बाहेक मेरो राजनीतिको अहिले पछिल्लो समयको सबै सहयोगी भनेको मेरो श्रीमती। अब जनप्रतिनिधिका रूपमा जनताले चुनेपछि नौलपुरलाई नयाँ बनाउने योजना छ महतको। बढीमा 5 वर्षमा केही गर्ने उनको सङ्कल्प रहेछ। खुला समाजमा खुला परिस्थिति आउँदा अवसरको निम्ति अब केही अब त्यस्ता खालका सङ्केतहरू नआउने होइनन्, तर त्यस्तो बेला हामी निष्ठाको राजनीति गर्नेहरू बस्नुपर्छ, सिद्धान्तको राजनीतिलाई अगाडि बढाउनुपर्छ। अब अवसरको राजनीति गर्नेहरू ती सधैँ स्थापित रहन सक्दैनन्। निष्ठाको राजनीति गर्नेहरू विचार र सिद्धान्त सहितको रगतले लथपथिएको यो देश, हजारौँ नेपाली आमाका सन्तानहरूले बलिदानीपूर्ण सङ्घर्षबाट यो उपलब्धि प्राप्त भएको छ, सादत प्राप्त गर्नुभएको छ। हामीले जिम्मेवारीमा रहेको बेला ती सहितका सपनाहरू साकार पार्न हामी सोच्नुपर्छ। जिउँदा सहितका ती छटपटिएका सपनाहरूलाई साकार पार्ने कुरामा हामी लाग्नुपर्छ, बेपत्ताहरूलाई हामीले सम्झिनुपर्छ। र यो खुला समाज र गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आउने बेलासम्म ठुलो योगदान छ, ठुलो कुर्बानी छ। यो कुरालाई सम्झ्यौँ भने हामी निष्ठा र आस्थाको राजनीति गर्नेहरूको बिचमा निराश हुँदैन। केही अवसरका राजनीति गर्नेहरू देखिन्छन् कहिलेकाहीँ, तर ती स्थायित्व हुँदैन। जिम्मेवारी सहितको नयाँ अध्यायका लागि धेरै धेरै शुभकामना।